र त्यो प्लाज्मा प्लाज्मो भनेको प्रोटोप्लाज्म भनेर बुझ्नु पर्यो है त। प्रोटोप्लाज्म प्लाज्मो भनेको चाहिँ प्रोटोप्लाज्म है, प्रोटोप्लाज्म। र लाइसिस भनेको चाहिँ ब्रेकडाउन है त। लाइसिस भनेको ब्रेकडाउन है, लाइसिस भनेको ब्रेकडाउन। अब यो के हो यो प्रोटोप्लाज्म भनेको चाहिँ? प्रोटोप्लाज्म भनेको अब यसलाई हामी के बुझौँ भने साइटोप्लाज्म भनेर बुझौँ है त। प्रोटोप्लाज्म भनेको साइटोप्लाज्म है त। साइटोप्लाज्म खासमा साइटोप्लाज्म प्लस न्युक्लियस हो है त। साइटोप्लाज्म प्लस न्युक्लियस हो। तर हामी के बुझौँ भने चाहिँ हामी यो बिस्तारै सेल बायोलोजीमा पढ्छौँ। तर अहिले हामी के बुझौँ, प्रोटोप्लाज्म भनेको अब साइटोप्लाज्म भन्न खोज्छौँ भनेपछि प्रोटोप्लाज्मको ब्रेकडाउन हुनेलाई हामी प्लाज्मोलाइसिस भन्छौँ। भनेपछि हेरौँ, यो एउटा सेल भयो, प्लान्ट सेल भयो, नर्मल प्लान्ट सेल है त। यो सेल वाल भयो बाहिरको र भित्रको सेल मेम्ब्रेन। सेन्टरमा न्युक्लियस छ होला र हाम्रो यो बिचमा चाहिँ यो फ्लुइडहरू हुन्छ, यसलाई हामी साइटोप्लाज्म भन्छौँ है त। यो फ्लुइड यहाँको त्यो माइटोकोन्ड्रिया छ होला है त, कतै इन्डोप्लाज्मिक रेटिकुलमहरू छ होला आफ्नो ठाउँमा। अब हेरौँ, अब यो नर्मल प्लान्ट सेललाई हामीले यदि कुनै पनि नर्मल प्लान्ट सेललाई हामी हाइपरटोनिक सोलुसनमा राख्यौँ है त। हामीले नर्मल प्लान्ट सेललाई हाइपरटोनिक सोलुसनमा राख्यौँ है त। मैले म्युट गरेँ है, कसलाई नोइज आइरहेको थियो, पङ्कज भाइ एकचोटि म्युट गरेर त्यहाँबाट गर्न मिलेन है त। भनेपछि हेरेर एउटा नर्मल प्लान्ट सेललाई हामीले हाइपरटोनिक सोलुसनमा राख्यो है त। यो एउटा नर्मल प्लान्ट सेल हो, दिस इज अ नर्मल प्लान्ट सेल। नर्मल प्लान्ट सेललाई हामीले हाइपरटोनिक सोलुसन, यहाँ भित्र एउटा सोलुसन बनायो भने, र सोलुसन कस्तो बनायो त, यो प्लान्ट सेल भन्दा धेरै कन्सन्ट्रेसन भएको सोलुसन छ। यो जुन प्लान्ट सेल छ उ भन्दा धेरै कन्सन्ट्रेसन भनेपछि यो सोलुसनको नेचर कस्तो हो, हाइपरटोनिक सोलुसन है त। यो नर्मल प्लान्ट सेल हाइपरटोनिक सोलुसनमा राख्यो भने के हुन्छ त हेर। हाइपरटोनिक सोलुसन भनेको हाइपर भनेको धेरै, टोनिक भनेको कन्सन्ट्रेसन। भनेपछि यो सोलुसनमा यो नर्मल प्लान्ट सेलसँग कम्पेयर गर्ने हो भने त्यो भन्दा चाहिँ बढी सोलिड छ भनेर बुझ्यो है त। सोलिड बढी छ, सोलिड बढी छ भन्नाले पानी कम छ है त। कहाँ यो सोलुसनमा है, यो सोलुसनमा। अब यो सेल भित्र हेरौँ, अब यो सोलुसन यो सेल भन्दा चाहिँ हाइपरटोनिक छ भने चाहिँ सोलिड धेरै छ भन्नाले यो सेलमा सोलिड कम छ है त। यो सेल भित्र सोलिड कम छ, कन्सन्ट्रेसन कम छ भनेपछि पानी धेरै छ। र हामीले अस्ति पढाएको थियौँ अस्मोसिसमा, वाटर अलवेज फ्लोज फ्रम हायर लोअर कन्सन्ट्रेसन अफ सोल्युट है। हेर, सोल्युटको टर्ममा पनि पढाएको थियौँ र वाटरको टर्ममा, दुईटाको टर्ममा पढाएको थियौँ है त। सोल्युटको टर्ममा के पढाएको थियौँ, लो कन्सन्ट्रेसन अफ सोल्युट टु हाई कन्सन्ट्रेसन अफ सोल्युट भनेर पढाएको थियौँ। र वाटरको टर्ममा हाई कन्सन्ट्रेसन अफ वाटर टु लो कन्सन्ट्रेसन अफ वाटर भनेर पढाएको थियौँ। त्यही कुरा युज गर्ने भनेपछि यहाँ वाटर धेरै छ, यहाँ वाटर कम छ भनेपछि पानी भित्रबाट, सेलभित्रबाट बाहिर निस्किन्छ होला। हेर त, यहाँ सोल्युट कम छ, बाहिर सोल्युट धेरै छ भनेपछि लो सोल्युट टु हाई, पानी बाहिर निस्किन्छ होला। जे गरे पनि पानी सेलबाट बाहिर निस्किरहेछ। सेलबाट बाहिर निस्क्यो भने के हुन्छ त हेर, यो सेल बिस्तारै श्रिङ्क हुँदै जान्छ। हेर त, यो सेल मेम्ब्रेन यत्रो थियो है, अब यत्रो भइसक्यो हेर त। अब यहाँ न्युक्लियस छ, सेल मेम्ब्रेन यत्रो, सेल पुरै श्रिङ्क सानो भइसक्यो। के भयो त, वाटर बाहिर निस्क्यो। किन यो सेल सानो भयो त, यो सेलबाट पानी बाहिर निस्क्यो। बाहिर निस्केपछि यो पानीले यसको टर्जर प्रेसर मेन्टेन गरेर राखेको थियो, तर अब मेन्टेन गर्दैन किन, पानी सबै बाहिर निस्किसक्यो। त्यही भएर कसरी निस्क्यो, एक्जोअस्मोसिस भएर निस्क्यो है त। बाहिर निस्किनेलाई एक्जोअस्मोसिस भन्छौँ। भनेपछि प्लाज्मोलाइसिस भनेको के हो, साइटोप्लाज्मको लाइसिस। हेर त, साइटोप्लाज्म कत्रो यहाँ कस्तो इन्ट्याक्ट थियो, टर्जिड थियो, तर अब साइटोप्लाज्म
सानो भइसक्यो भनेपछि यसलाई हामीले प्लाज्मोलाइसिस भन्छौँ। बुझ्यौ सबैले? बुझ्यौ त? बुझ्यो दाइ। ल त्यसमा लेख यसको डेफिनेसन द श्रिङ्केज अफ प्रोटोप्लास्ट है त। प्रोटोप्लास्ट भनेको प्लास्ट shrinkage of protoplast र प्रोटोप्लास्ट भनेको प्रोटोप्लाज्म प्लस है त प्रोटोप्लाज्म प्लस सेल मेम्ब्रेन यो सेल मेम्ब्रेन र सेल मेम्ब्रेन भन्दा भित्रको यो भित्रको कन्टेन्ट के मेम्ब्रेन पनि श्रिङ्क हुन्छ र सेल मेम्ब्रेन भन्दा भित्रको कन्टेन्ट जे छ साइटोप्लाज्महरु यिनीहरु पनि श्रिङ्क हुन्छ। द श्रिङ्केज अफ प्रोटोप्लास्ट दैट इज प्रोटोप्लाज्म प्लस मेम्ब्रेन of a plant when a cell is placed in hypertonic solution due to exoosmosis. किन यो प्रोटोप्लास्ट श्रिङ्क भयो त एक्जोस्मोसिसले गर्दा इट्स कल्ड प्लाज्मोलाइसिस है त यो हाम्रो डेफिनेसन भयो। Recording stopped. ल हामीले यहाँसम्म बुझ्यौ त? Recording in progress. हामीले यहाँसम्म बुझ्यौ त? हेर त। यस सर। अब यो प्लाज्मोलाइसिस भइसकेपछि हेर एउटा क्वेशन मैले गराए। प्लाज्मोलाइसिस भइसकेपछि यो जुन सेल वाल छ र यो जुन मेम्ब्रेन छ है त मेम्ब्रेन छ यो बिचको जुन स्पेस छ नि यो स्पेस है त यो स्पेस केले फिल्ड भा हुन्छ भनेर कहिले काहीँ एक्जाममा सोध्छ है त हामीले भन्नुपर्छ द स्पेस बिट्विन द स्पेस the space between cell wall and cell membrane is filled with केले फिल्ड भा हुन्छ त हेर is filled with hypertonic solution in plasmolysed cell हैन प्लाज्मोलाइज्ड सेलमा यो स्पेस चाहिँ केले फिल भा हुन्छ त हेर त हाइपरटोनिक कसरी सम्झिने हेर त यो प्लाज्मोलाइसिसको लागि हामीले कुन सोलुसनमा राख्छौं त हाइपरटोनिक र यसको स्पेस पनि हाइपरटोनिक सोलुसनले नै फिल भा हुन्छ भनेर सम्झिनु पर्यो। स्पेस इज अल्सो फिल्ड विथ हाइपरटोनिक सोलुसन है त यो पोइन्ट सम्झिनु पर्यो। अर्को एउटा पोइन्ट के सम्झिनु पर्यो भने हेर लिमिटिङ प्लाज्मोलाइसिस भनेको के हो हेर त एउटा नर्मल सेल भयो यो है यसलाई अहिले हामी हाइपरटोनिक मैले राखेको छैन बल्ल राखेको हो अहिले यसको सेल टर्जिड छ भने चाहिँ सर्टेन टर्गर प्रेसर छ होला है त बिस्तारै यो सेलले पानी लुज गर्दै जान्छ एउटा यस्तो स्टेट आउँछ जुन बेला यसको टर्गर प्रेसर जेरो हुन्छ पानी बाहिर निस्किँदा टर्गर प्रेसर जेरो हुन्छ
लिमिटिङ प्लाज्मोलाइसिस भनेको के हो? यस्तो प्लाज्मोलाइज सेल हो जसको टर्गर प्रेसर 0 हुन्छ, त्यसलाई हामी लिमिटिङ प्लाज्मोलाइसिस भन्छौँ। र यो एक्जाममा सोधे है, त्यो लिमिटिङ प्लाज्मोलाइसिस भनेको के हो? त्यो टर्गर प्रेसर 0 भएपछि हामीले त्यस्तो सेललाई लिमिटिङ प्लाज्मोलाइसिस भन्छौँ। ठिक छ त, हामीले यहाँसम्म बुझ्यौ? बुझ्यो दाइ। ल, त्यसो प्लाज्मोलाइसिसको इक्जाम्पल है, इक्जाम्पल के छ त हेर त। हामीले जस्तो अचार बनाउँदा है त, हामीले अचार बनाउँछौँ नि, अचार बनाउँदा हामीले के गर्छौँ हेर त, जस्तै अब मुलाको अचार बनाउनु पर्यो अरे, हामीले यो मुला हाल्छौँ काटेर, अनि यसमा तेलले हामीले पुरै तेल राख्छौँ, टन्न तेल राख्छौँ, अनि यसमा माथिबाट नुन हालिदिन्छौँ, टन्न नुन हाल्छौँ। किन हेर, हामीले यो नुन हालेपछि यो जुन तेलको सोलुसन, तेल र नुनको सोलुसन भयो नि, यो त हाइपरटोनिक हुने भयो, किनभने नुनले त कन्सन्ट्रेसन बढाउँछ। र हाइपरटोनिक भयो भने यो मुलाबाट पानी के हुन्छ? मुला भनेको त प्लान्ट हो भनेपछि सेलले बनायो, यहाँबाट पानी सब बाहिर निस्किन्छ, भनेपछि हाम्रो मुला बिस्तारै सुक्दै जान्छ कि। अनि अचारबाट जति धेरै पानी बाहिर निस्क्यो, अचार त्यति धेरै अमिलो हुन्छ कि। त्यही भएर चाहिँ यो प्लाज्मोलाइसिसको इक्जाम्पल के हो त? हामीलाई इक्जाममा सोध्छ, ड्यू टु प्लाज्मोलाइसिस bacteria can't survive in salty pickle है त। किनभने सब पानी निस्किन्छ र सेल सुक्छ, अब त्यस्तो ठाउँमा त ब्याक्टेरिया अब धेरै सल्टी भयो भने त ब्याक्टेरिया सर्भाइभ हुँदैन। अर्को इक्जाम्पल हेर त, excessive use of fertilizers kill the plant or weed due to प्लाज्मोलाइसिस। यो त हामीले यदि खेतमा यदि धान रोपे खेतमा धेरै फर्टिलाइजर्स युज गर्यो भने के हुन्छ त है? यदि यहाँ धान फलिरहेछ, तिमीले माटोमा धेरै फर्टिलाइजर्स युज गरिदियो भने यो माटो, यो फर्टिलाइजर्स भनेको त सोल्युट हो है त। सबैले देखे होला फर्टिलाइजर्स कस्तो हुन्छ है, भनेपछि पुरै बोरामा प्याक भएर आउँछ नि त, युरिया, डिएपी, यिनीहरू सबै के हुन्छ त? सोल्युट हो, सोल्युट। यिनीहरू सबै केमिकल सोल्युट हो है त। अनि यसले के गर्छ त, यो सोइलको, यो माटोको यो माटो छ नि, जुन यो माटोलाई हाइपरटोनिक बनाइदिन्छ। र यो माटो हाइपरटोनिक किन यसले हाइपरटोनिक बनाउँछ? किनभने यो त सोल्युट हो नि त, सोल्युटले त कन्सन्ट्रेसन बढाउँछ नि त, भनेपछि माटो हाइपरटोनिक हुन्छ। अनि पछि हेर त, यो हाम्रो धानको त्यो भयो है त, यो बोट भयो। अब यो माटो हाम्रो हाइपरटोनिक छ भनेपछि यहाँबाट सब पानी बाहिर निस्किन्छ, यो धानको बोटबाट सब पानी बाहिर निस्किन्छ। किनभने यो धानको बोट हाइपरटोनिक सोल्युसनमा राखे जस्तो भयो नि त, भनेपछि हाम्रो यो धानको बोट यो सबै सुकेर जान्छ। त्यही भएर एक्सेसिभ युज अफ फर्टिलाइजर्स किल द प्लान्ट्स भनेर भन्नु। किन? ड्यू टु प्लाज्मोलाइसिस। त्यो हाम्रो प्लाज्मोलाइसिसको इक्जाम्पल भयो। ठिक छ, हामीले यसमा बुझ्यौ? बुझ्यौ। ल, त्यसो भने त डिप्लाज्मोलाइसिस भनेको के हो? ठ्याक्क उल्टो है त, ठ्याक्क उल्टो भयो। डिप्लाज्मोलाइसिस भनेको प्लाज्मोलाइसिसमा हामीले प्लाज्मोलाइसिस कसरी हुन्थ्यो त? हाइपरटोनिक सोल्युसनमा हुन्थ्यो। द प्रोसेस अफ रिगेनिङ normal size by plasmolized cell whenever the deplasmolysis को लागि हामीले सेललाई कस्तो सोलुसनमा राख्नु पर्यो? हाइपोटोनिक। ठ्याक्क उल्टो। when plasmolized cell the process of regaining normal size by plasmolized cell when placed in
हाइपोटोनिक सोल्युसन है त अनि यो प्लाज्मलाइज भइसकेको छ यो सेल है त यो सेल पुरै प्लाज्मलाइज भइसकेको छ अब यो सेललाई हामीले हाइपोटोनिक सोल्युसनमा राख्यौं हाइपोटोनिक भनेपछि त यो सेलमा यो सोल्युसनमा सोल्युट थोरै छ भनेपछि यो सेलमा सोल्युट धेरै छ भनेपछि वाटर जहिले पनि लो सोल्युट ड्राई सोल्युटतिर जान्छ भनेपछि पानी यो सेल भित्र जान्छ बिस्तारै यो सेल मेम्ब्रेन फेरि आफ्नो ओरिजिनल सेपमा आउँछ यो प्रोसेसलाई हामीले डिप्लाज्मोलाइसिस भन्छ हामीले के सम्झिनु पर्यो त डिप्लाज्मोलाइसिसको लागि हामीले हाइपोटोनिक सोल्युसनमा राख्नु पर्यो सेललाई तर प्लाज्मोलाइसिसको लागि हामीले हाइपरटोनिक सोल्युसनमा राख्नु पर्यो है त यति हाम्रो इम्पोर्टेन्ट कुरा भयो ठीक छ त हामी यहाँसम्म बुझ्यौ ठीक छ बुझ्यौ हामीले बुझ्यौ त हजुर त यस सर इम्बिबिसन अब हाम्रो अर्को टपिक चाहिँ इम्बिबिसन हेर त इम्बिबिसन भनेको के हो त हेर इम्बिबिस भनेको लेमन टर्ममा हामीले बुझ्ने हो भने है त टास्सिनु के इम्बिबिसन भनेको हेर एउटा हुन्छ एब्जर्प्सन एउटा हुन्छ एड्जर्प्सन है त दुईटा छुट्टै कुरो एउटा एड्जर्प्सन हुन्छ र अर्को एब्जर्प्सन हुन्छ है त यहाँ हेर त्यहाँ डी छ यहाँ बी छ है त यहाँ डिफरेन्स एब्जर्प्सन भनेको जस्तै एउटा कटन भयो है त एउटा कटन छ हाम्रो रुयो हामीले यो कटनलाई पुरै पानीमा भिजाएर राख्यौं है त भनेपछि यो कटन भित्र के हुन्छ त पानी पुरै यसको मोलिक्युल्स भित्रसम्म जान्छ कटनको पुरै भित्रसम्म वाटर सपोज वाटर मोलिक्युल्स हुने पुरै भित्रसम्म पुग्छ यो भनेको एब्जर्प्सन हो तर एब्जर्प्सन भनेको कुनै एउटा सब्स्टेन्स हो जस्तो रबर है त हाम्रो इरेजर हुन्छ नि इरेजर अब इरेजरलाई हामीले पानीमा राख्यो भने यो पानी बाहिर मात्र टाँसिन्छ के बाहिर मात्र टाँसिन्छ सर्फेसमा यो पानी भित्रसम्म पुग्दैन यसलाई हामीले एड्जर्प्सन भन्छौँ भनेपछि हेर प्लान्टमा जस्तै यो रुट हेयर भयो रुट हेयरले पानी लिनु पर्यो पानी एब्जर्ब गर्नु पर्यो एब्जर्ब गर्नुभन्दा पहिला के गर्छ त एब्जर्ब गर्छ के यो रुट हेयरमा पहिला पानी टाँसिन्छ अनि बल्ल अब रुट हेयर भित्र छिर्छ के यो अब सिम्पल कुरो हो कि अब यसमा खासै दिमाग लाउनु पर्ने कुरो होइन हामीले के बुझ्नु पर्यो भने पानी एब्जर्ब हुनुभन्दा पहिला जहाँ पनि एब्जर्ब हुनुभन्दा पहिला एड्जर्ब हुन्छ जस्तै सीड जर्मिनेट हुन लागेको छ है त यो सीड जर्मिनेट हुन लागेको छ हेर त यो सीड कोट भयो बाहिरको पानी यहाँ आउँछ पानी यहाँ सीड कोटमा टाँसिन्छ र सीड कोटको साइज ठुलो हुन्छ र सीड कोट फुट्छ कि त्यहाँ सीड कोटमा यहाँ यो पोइन्टमा त्यो सीड कोट त्यहाँबाट ठ्याक्क त्यो फुट्छ जस्तो भन्नु पर्यो कि त्यहाँ ब्रेक हुन्छ त्यहाँबाट बल्ल कोसा आउँछ माथि भनेपछि इम्बिबिसन भनेको के हो त त्यो टाँसिनु के कुरा टाँसिनुलाई हामी इम्बिबिसन भन्छौँ इम्बिबिसन भनेको यसको डेफिनेसन लेखौँ द एड्जर्प्सन है एड्जर्ब है एब्जर्ब होइन द एड्जर्प्सन अफ वाटर बाई द हाइड्रोफिलिक है त हरेक कुराले एब्जर्ब गर्छ भन्ने छैन हाइड्रोफिलिक हुनु पर्यो वाटर लभिङ हाइड्रोफिलिक कोलोइड हुनु पर्यो है त कोलोइड हाइड्रोफिलिक कोलोइड without forming solution is imbibition है त एउटा इम्बिबिसन भनेको के हो इट इज द एब्जर्प्सन टाँसिनु अफ वाटर बाई हाइड्रोफिलिक कोलोइड सोल्युसन फर्म नहुने गरी जस्ट सर्फेसमा टाँसिनु जस्तै हेर त विन्टर सिजन रेनी सिजनमा के हुन्छ त हाम्रो ढोका झ्यालहरू अलिकति लाउन हामीलाई गाह्रो फुल्छ त्यो किन हेर फुल्छ नि त के हुन्छ रेनी सिजनमा हाम्रो एटमोस्फियरमा मोइस्चर बढी हुन्छ र यो
त्यो मोइस्ट के हो त पानी त हो वाटर ड्रपलेट्स त्यो गएर हाम्रो ढोका र झ्यालहरुमा गएर टाँसिन्छ कि यहाँ गएर टाँसिन्छ टाँस्यो भने यो ढोका झ्यालहरु अलिकति ठुलो हुन्छ है अलिकति फुल्छ के यो अनि यो हैन सुन्निन्छ भन्नु पर्यो यसले फुल्छ अनि त्यो भएपछि त्यो ढोका झ्याल लाउन हामीलाई गाह्रो हुन्छ त्यो ड्याममा त्यो लाइरा हुँदैन किनभने यो त सुन्निसक्या हुन्छ ढोकाहरु त यो के हो त यो पानी के भएको हो त त्यो ढोकाको माथि टाँसेको इम्बिबिसनको एक्जाम्पल भयो त्यो तर पानी पुरै मोलिक्युल्स भित्र नै गयो भने त्यो एब्जर्प्सन हो त्यो इम्बिबिसन हैन इम्बिबिसन भनेको जस्ट एब्जर्ब मात्र हो यो सम्झनु ठीक छ त हामीले बुझ्यौ त अनि यो संसारमा जस्तो मैले हाइड्रोफिलिक कोलोइड लेखेको छु भन्दा राम्रो इन्डिभिसन कसले गराउँछ त भन्दा राम्रो इन्डिभिसन हेर अगारले गराउँछ है त भन्दा राम्रो इन्डिभिसन भनेको अगार अगार इज बेस्ट इम्बिब्यान्ड के हो यो इम्बिब्यान्ड भनेर त जस्तै यो कुनै यो एउटा सब्स्टेन्स भयो उसको सरफेसमा यहाँ वाटर टास्यो है त जेरा वाटर जुन यो टास्यो नि यो वाटर यसलाई हामीले इम्बिबेट भन्छौं र जसको माथि टास्यो त्यसलाई इम्बिब्यान्ड भन्छौं जस्तै यहाँ रुट हेयर माथि टास्या छ र रुट हेयर भनेको इम्बिब्यान्ड हो जस्तै यहाँ सीड माथि टास्या छ र सीड भनेको इम्बिब्यान्ड हो जस्तै यहाँ ढोका माथि टास्या छ यो ढोका यो डोर भनेको इम्बिब्यान्ड हो त यो संसारको सबभन्दा राम्रो इम्बिब्यान्ड कुन हो त अगार हो यो अगार हामीले कहाँबाट झिक्छौं त एल्गीबाट है त अगार इज प्रोड्युस फ्रम एल्गी कुन एल्गी जीबाट नाम आउनेहरु एल्गी है त अगार कहाँ प्रोड्युस गर्छौ जीबाट जति एल्गीको नाम आउँछ तिनीहरुबाट जस्तै ग्रास के हो रे ग्रासिलेरिया के छ गिलिडियम भन्ने छ जो जीबाट आउने एल्गीहरु बाट चाहिँ अगार प्रोड्युस हुन्छ र यो अगार कहाँ युज हुन्छ त टिस्यु कल्चरमा है त्यसको अगारको बारेमा पनि हामीलाई दुई चारवटा प्वाइन्ट सम्झिनु पर्छ टिस्यु कल्चरमा युज हुन्छ यसले ग्रोथ प्रमोट गर्छ है त अगार इज द बेस्ट इम्बिब्यान्ड सम्झिनु पर्यो ल इम्बिबिसन गर्नु बुझ्यौ त बुझ्यो हजुर यसको एक्जाम्पल हेर त एउटा एक्जाम्पल त यही छ हाम्रो सीड जर्मिनेसन है त फर्स्ट एक्जाम्पल सीड जर्मिनेसन हुने बेला सो द फर्स्ट स्टेप के हुन्छ त सोध्यो भने इम्बिबिसन द फर्स्ट स्टेप ड्युरिङ सीड जर्मिनेसन इज भनेर सोध्यो भने इम्बिबिसनमा टिक लाउनु पर्छ हेर त रुट हेयरले के गर्छ त वाटर एब्जर्प्सन हेर त रुट हेयरले वाटर एब्जर्प्सन गर्दाको फर्स्ट स्टेप कुन हो त इम्बिबिसन अनि चाहिँ जेको पनि फर्स्ट स्टेप सोध्यो भने इम्बिबिसनमा टिक हाल्नु पर्छ किनभने एब्जर्ब हुनुभन्दा अगाडि त पहिला टाँसिनु पर्यो नि अनि पो एब्जर्ब हुन्छ त हरेक कुरामा द फर्स्ट स्टेप भनेर सोध्यो कि हाम्रो एन्सर इम्बिबिसनमा जानु पर्यो ल बुझ्यौ त हामीले यहाँसम्म बुझ्यौ ल त्यसो हामी अर्को टपिक सुरु गरौँ वाटर एब्जर्प्सन बाई प्लान्ट्स प्लान्टले हेर त प्लान्टले माटोबाट वाटर एब्जर्ब सोइल भयो सोइल भित्र पानी छ यहाँबाट वाटर एब्जर्ब गर्न छ है त वाटर एब्जर्प्सन बाइ प्लान्ट्स कति तरिकाले हुन्छ त है त एउटा हुन्छ एक्टिभ ट्रान्सपोर्ट है त अनि चाहिँ एक्टिभ मेथडले हुन्छ एक्टिभ वाटर एब्जर्प्सन र अर्को हुन्छ प्यासिभ वाटर एब्जर्प्सन है त एउटा हुन्छ एक्टिभ वाटर एब्जर्प्सन र अर्को हुन्छ प्यासिभ वाटर एब्जर्प्सन तर एक्टिभ है त
एक्टिभ भनेको इनर्जी खर्च गरेर है त ए भनेको एक्टिभ भनेको एटीपी खर्च गरेर भनेपछि एक्टिभ वाटर एब्जर्प्सनको लागि एटीपी चाहिन्छ भनेपछि तिमीले यो हेर त हाम्रो यो वाटर अगेन्स्ट द ग्राभिटी माथिसम्म ट्रान्सफर भइरहेको छ एब्जर्ब भइरहेछ भनेपछि यो वाटर जुन एब्जर्ब भइरहेछ नि वाटर जुन यो रुटले एब्जर्ब गरिरहेछ त त्यो दुईटा मेथडले हुन्छ एउटा एक्टिभली र एउटा प्यासिभली एक्टिभली भनेको यो रुट सेलले के गर्छ त एटीपी खर्च गर्छ र त्यसको वापत उसले वाटर लिएर वाटर एब्जर्ब गर्न पाउँछ भनेपछि पैसा खर्च गर्यो एटीपी भनेको त इनर्जी करेन्सी हो पैसा खर्च गरेपछि बल्ल उसले पानी लिन्छ त यो मेथडले एक्टिभ वाटर एब्जर्प्सन भन्छ एटीपी इज रिक्वायर्ड र यो एक्टिभ वाटर एब्जर्प्सन यो प्लान्टले यदि टोटल 100% वाटर एब्जर्ब गर्छ भने सपोज आउट अफ 100% 2 to 4% मात्र एक्टिभली एब्जर्ब हुन्छ बाकी 90 to 98% प्यासिभली एब्जर्ब हुन्छ र प्यासिभ एब्जर्प्सनको लागि एटीपी नट रिक्वायर्ड है त एटीपी चाहिदैन तर एक्टिभ वाटर एब्जर्प्सनमा एटीपी रिक्वायर्ड 2 to 4% of total water absorption are active whereas the 96 to 98% are passive प्यासिभमा एटीपी नट रिक्वायर्ड भनेपछि धेरै त प्यासिभली एब्जर्ब भइरहेछ नि त एक्टिभली त थोरै भइरहेछ तर एक्टिभ वाटर एब्जर्प्सनमा यो रुट सेल छ नि यो रुट सेल यसको एकदम एक्टिभ रोल हुन्छ है त रुट सेल्स हैव एक्टिभ रोल किन रुट सेलले के गर्छ त एटीपी खर्च गर्छ आफ्नो एटीपी खर्च गरेर बल्ल पानी लिन्छ तर प्यासिभ वाटर एब्जर्प्सनमा रुट सेल्सको एक्टिभ रोल हुन्छ किन सुट सेल सुट भनेको के हो त रुट सिस्टम भन्दा माथि सबै सुट हो है त रुट भन्दा माथि सबै सुट हो त्यहाँ सुट सेलको एक्टिभ रोल हुन्छ किन यो सुट सेल भनेको रुट भन्दा माथि भनेपछि लिफहरु सबै ब्रान्चहरु सबै फेरि यो लिफहरुको अस्ति हामीले पढाएको थियौ डीपीडी हाई हुन्छ के यो लिफहरुको हाई डीपीडी हुन्छ त्यही भएर वाटरको मुभमेन्ट जहिले पनि लो डीपीडी टु हाई डीपीडी तिर हुन्छ भनेपछि सुट सेलको किन एक्टिभ रोल भयो त सुट सेलको डीपीडी हाई भयो जस कारणले वाटर स्पोन्टेनियसली लो डीपीडी टु हाई डीपीडी तिर फ्लो हुन्छ एब्जर्ब हुन्छ भनेपछि यहाँ त रुट सेलको के काम भएन नि त यहाँ त सुट सेलहरुको डीपीडी हाई भएर एब्जर्ब भयो त्यही भएर हामी लेख्छौं सुट सेल्स एन्ड एक्टिभ रोल इन प्यासिभ वाटर एब्जर्प्सन बुझ्यौ त यस सर ल त्यसो अब हामी सुरु गरौँ हेर त एउटा मैले अब एउटा सिम्पल भने हेर त एउटा पाथवे छ एपोप्लास्ट पाथवे भनेको के हो है त र सिम्प्लास्ट पाथवे के हो है त यसको मैले सिम्पल एक लाइन मात्र लेखाउँछु सिम्प्लास्ट पाथवे जस्तै वाटर एब्जर्प्सन हुँदा वाटर एब्जर्प्सन एउटा सेलबाट अर्को सेल अर्कोबाट अर्को यसरी नै एब्जर्प्सन हुन्छ नि त तलबाट माथि हरेक सेलतिर एब्जर्प्सन हुन्छ र वाटर एब्जर्प्सन हुँदा यदि नन लिभिङ सेलबाट वाटर एब्जर्ब भइरहेछ भने नन लिभिङ सेलबाट नन लिभिङ कम्पोनेन्टबाट वाटर एब्जर्ब भइरहेछ भने त्यसलाई हामी भन्छौं एपोप्लास्ट पाथवे र यदि लिभिङ कम्पोनेन्ट हुँदै वाटर एब्जर्ब भइरहेछ भने त्यसलाई भन्छौं हामी सिम्प्लास्ट पाथवे यसको एक्जाम्पल के हो जस्तै हेर त यो एउटा सेल भयो यो अर्को सेल भयो है त र यो दुईटा सेललाई एउटा सेल वाललाई एउटा ट्युबले जोडेको हुन्छ यसको नाम के हो भन त प्लाज्मोडेस्माटा है त दुईटा सेल वाललाई है त कसले जोडेको हुन्छ त प्लाज्मोडेस्माटाले भनेपछि यदि र यो प्लाज्मोडेस्माटा कस्तो हो त लिभिङ हो कम्पोनेन्टबाट के कुराको ट्रान्सपोर्ट भइरहेछ भने त्यसलाई हामीले सिम्प्लास्ट पाथवे भन्छौं त्यसको एक्जाम्पल के हो प्लाज्मोडेस्माटा र यदि नन लिभिङ कम्पोनेन्टबाट भइरहेछ भने चाहिँ त्यसलाई हामीले एपोप्लास्ट पाथवे भन्छौं र जस्तै इन्टरसेलुलर स्पेसहरु के इन्टरसेलुलर स्पेस यिनीहरु हाम्रो नन लिभिङ पाथवेहरु हो है त त्यसरी हामीले दुईटा पाथवेमा क्लासिफाई गर्छौं हामीले यहाँसम्म बुझ्यौ त
Yes, sir. हाम्रो अर्को टपिक हेर एसेन्ट अफ स्याप दाइ एकैछिन अगाडिको स्लाइड देखाउनु न ल Recording stopped. भयो दाइ Recording in progress. हेर एसेन्ट अफ स्याप है त एसेन्ट भनेको के हो त हेर एसेन्ट भनेको माथि उकालो लाग्नुलाई एसेन्डिङ भन्छौँ है त एसेन्डिङ डिसेन्ट भनेको तल डिसेन्डिङ तल लाग्नुलाई डिसेन्डिङ भन्छौँ माथि लागिरहेछ एसेन्डिङ भइरहेछ के स्याप स्याप भनेको फ्लुइड पानी है त स्याप भनेको फ्लुइड पानी भनेपछि हेर त एउटा नर्मल प्लान्ट भयो है त अब हेर त यस्तो अग्लो अग्लो ट्रीहरू छ हामीलाई के थाहा छ हेर त यो ग्राभिटीले गर्दा हरेक कुरा तलतिर खस्छ टुवार्ड्स द अर्थ तर यहाँ हेर त यो वाटरको मुभमेन्ट के भइरहेछ त अगेन्स्ट द ग्राभिटी माथि वाटर माथि गइरहेछ है त भनेपछि के कुरा ग्राभिटीले तल खसाउँछ तर यहाँ त उल्टै माथि लगिरहेछ भनेपछि यो त अचम्म भयो त हामीले घरमा के गर्छौँ त्यो धाराबाट आएको पानी हामीले तल तल रिजर्भोयरमा स्टोर गर्छौँ पछि हामीले मोटर चलाएपछि बल्ल त्यो पानीलाई हामी माथि ट्याङ्कीमा गएर स्टोर गर्छौँ अनि त्यो ट्याङ्कीको पानी हाम्रो धाराहरूमा अनि आउँछ है त भनेपछि यो रिजर्भोयरको पानी हाम्रो माथि ट्याङ्कीमा जाँदा के हुन्छ त यो रिजर्भोयरको पानी माथि ट्याङ्कीमा लग्नलाई हामीले मोटर चलाउँछौँ है त अनि मोटरले बल्ल यो काम गर्छ भनेपछि यहाँ प्लान्टमा हेर त न कुनै मोटर छ न केही छ त्यो पनि यो वाटर तलबाट माथिसम्म पुगिरहेको छ भनेपछि त्यहाँ अचम्म भयो त है यो वाटर अगेन्स्ट द ग्राभिटी कसरी माथि गयो त यही यो वाटरको ट्रान्सपोर्ट अगेन्स्ट द ग्राभिटी जुन यो माथिसम्म पुगिरहेछ यसलाई नै हामीले एसेन्ट अफ स्याप भन्छौँ त्यसको डेफिनेसन लेख अपवर्ड मुभमेन्ट अफ absorbed water against gravitational force up to the top parts of plant is ascent of sap. Now, बुझ्यौ त डेफिनेसन ल डेफिनेसन बुझ्यौ हैन त हजुर ल त्यसो भएर त अब यो किन माथि गइरहेछ त हैन त अगेन्स्ट द ग्राभिटी किन यस्तो माथि गइरहेछ त विभिन्न साइन्टिस्टहरुले आफ्नो आफ्नो थ्योरी दियो है त सबले आफ्नो आफ्नो थ्योरी दियो त्यो मध्ये some of the most accepted theories भनेको different theories have been proposed but the most accepted है त यो एसेन्ट अफ स्याप यो कारणले भयो भनेर विभिन्न थ्योरीजहरु प्रपोज गरियो तर अहिले सम्मको द मोस्ट एक्सेप्टेड थ्योरी इज कुन हो र त्यो थ्योरीको नाम ट्रान्सपिरेसन पुल थ्योरी ट्रान्सपिरेसन पुल थ्योरी एन्ड कोहेसन है त एउटै कुरो हो ट्रान्सपिरेसन पुल or cohesion tension theory cohesion tension theory by कसले दिएको यो थ्योरी त डिक्सन एन्ड जलीले दिएको अनि हेर यो अपवर्ड मुभमेन्ट किन भइराछ त पानीको त्यो मध्ये विभिन्न थ्योरीहरु प्रपोज गरियो तर
त्यो थ्योरी मध्ये सबभन्दा मोस्ट स्टेबल थ्योरी भनेको ट्रान्सपिरेसन पुल थ्योरी अर कोहेसन टेन्सन थ्योरी हो र यो थ्योरी कसले दिएको हो त जलीले दिएको हो र यो थ्योरीले के भन्छ त है त मेरो त according to this theory or according to it right, three components are involved right, in ascent of sap. यो थ्योरीले के भन्छ भने पानीको माथि मुभमेन्ट जुन भइरहेछ नि यसको तीनवटा कारण छ रे। सो फर्स्ट कारण भनेको उले भन्छ कोहेसन एन्ड टेन्सन, कोहेसन एन्ड एडिसन है त। र कोहेसन भनेको हामीले यो फिजिक्समा पनि पढ्छौं है त। कोहेसन भनेको कोहेसिभ फोर्स, एडिसन भनेको एडेसिभ फोर्स। र कोहेसिभ फोर्स भनेको दुईवटा सिमिलर मोलिक्युल्स को बीचमा लाग्ने फोर्स र एडेसिभ फोर्स भनेको दुईवटा डिसिमिलर फरक फरक मोलिक्युल्स बीच लाग्ने फोर्स। के हुन्छ यहाँ हेर त, यो एउटा ट्री भयो है त। यो ट्री भयो हेर त। यो ट्रीमा हामीलाई के थाहा छ भने वाटरको मुभमेन्ट, वाटरको ट्रान्सपोर्ट कुन स्ट्रक्चरबाट कुन टिस्युबाट हुन्छ भने त जाइलमबाट हुन्छ है त, जाइलमबाट। अनि खानाको ट्रान्सपोर्ट फ्लोएमबाट हुन्छ। यो हाम्रो जाइलम भयो रे, यो ट्युब भनेको जाइलम भयो। अब हेर त यो जाइलम भयो है त। र यो चाहिँ हाम्रो वाटर मोलिक्युल्स भयो। यसरी हाम्रो वाटर मोलिक्युल्स एउटा वाटर जस्तै सोइलबाटै वाटर एब्जर्ब भयो है त, वाटर एब्जर्ब भयो र यो वाटर मोलिक्युल एकअर्कासँग टाँसिन्छ के। पुरै वाटर मोलिक्युल्सहरु एक मोलिक्युल्स अर्को मोलिक्युलसँग टाँसेको हुन्छ, जसले गर्दा एउटा वाटर मोलिक्युल्स र अर्को वाटर मोलिक्युल्सको बीचमा कोहेसिभ हेर त सिमिलर मोलिक्युल्सको बीचमा यदि फोर्स लाग्यो भने त्यसलाई कोहेसिभ फोर्स भन्छौं। फरक फरक मोलिक्युल्सको बीचलाई डिसिमिलर मोलिक्युल्स भयो भने एडेसिभ फोर्स भन्छौं। र एउटा वाटर मोलिक्युलले यो अर्को वाटर मोलिक्युललाई एउटा वाटर मोलिक्युलले अर्को वाटर मोलिक्युललाई तानिरहेको छ हेर त। यसले आफूतिर एट्र्याक्ट गरिरहेछ किनभने एडेसिभ फोर्स छ नि त यिनीहरुको बीचमा, जसले गर्दा यो एउटा वाटरको च्यानल बन्यो के, वाटरको च्यानल बन्यो। वाटरलाई एट्र्याक्ट गरेको कारणले वाटर तल झर्न सकेन के, ग्रेभिटीले गर्दा तल यो वाटर खसेन, माथि नै एट्र्याक्ट भइराख्यो। अनि त्यो कोहेसिभ फोर्सले गर्दा एसेन्ट अफ स्याप भइरहेछ भनेर भने के थ्योरीले। अर्को चाहिँ एडेसिभ फोर्सले हो। हेर त एउटा वाटर यो हाम्रो जाइलमको वाल भयो हेर, यो हाम्रो जाइलमको वाल भयो र यो एउटा वाटर मोलिक्युल भयो। अनि त्यो जाइलमको वालले पनि यो वाटरलाई एट्र्याक्ट गरिरहेछ के, एडेसिभ फोर्स दुईटा छ, जस कारणले गर्दा चाहिँ वाटर तल झर्न खसेन के, तल डाउनफल भएन उसको र वाटर टाँसिराख्यो, जसले गर्दा वाटर एउटा च्यानल क्रिएट भयो र वाटर माथि यसरी नै गइरहेको है त। भनेपछि यो थ्योरीले तीनवटा कम्पोनेन्ट मध्ये एउटा कम्पोनेन्ट हो कोहेसन एन्ड एडिसन। र अर्को कम्पोनेन्ट हो यसको ट्रान्सपिरेसन पुल है त। ट्रान्सपिरेसन पुल भनेको के हो, हामीले भर्खर भन्यौ वाटरको मुभमेन्ट हेर। यो हाम्रो लिफहरु भयो है त, लिफमा स्टोमाटा हुन्छ, जस कारणले डे लाइटमा के गर्छ त लिफले आफ्नो सब पानी उडाइदिन्छ, सब पानी बाहिर, सब पानी डे लाइटको प्रेजेन्समा पानी आउट बाहिर ट्रान्सपायर हुन्छ, ट्रान्सपिरेसन हुन्छ। र ट्रान्सपिरेसन भयो भने के हुन्छ र यो लिफ हेर। अब हामी यसपछि ट्रान्सपिरेसन नै पढ्छौं र हामी के पढ्छौं, वाटरले एब्जर्ब गरेको 98% वाटर ट्रान्सपिरेसन गरिदिन्छ के। प्लान्टले जति वाटर एब्जर्ब गर्छ है त त्यसको
98% वाटर ट्रान्सपायर गरिदिन्छ भनेपछि त टन्नै ट्रान्सपिरेसन गर्ने भयो यो लिफको सब पानीहरू उडेर जाने भयो भनेपछि यो लिफ के हुन्छ त यो लिफ सुक्खा हुन्छ यो लिफ के हुन्छ पुरै सुक्खा हुन्छ कि है त भनेपछि हामीले यतिकै पढाएको छौँ हेर त यो लिफहरू यो जुन सब पानी यो ट्रान्सपिरेसनले गर्दा प्लान्टमा पानीको सेलहरूमा पानीको कमी हुने भयो भनेपछि यो लिफ सेल्सहरूको डिपिडी के हुन्छ त डिफ्युजन प्रेसर डेफिसिट हाई हुन्छ किन हाई हुन्छ किनभने पानी सबै उडाइदिन्छ ड्यू टु ट्रान्सपिरेसनले गर्दा पानी सबै उड्छ र उसको डिपिडी हाई हुन्छ र हामीलाई के थाहा छ वाटर अलवेज फ्लो फ्रम लो डिपिडी टु हाई डिपिडी हेर त यो ट्रान्सपिरेसनले गर्दा डिपिडी हाई भयो है त ट्रान्सपिरेसनले गर्दा डिपिडी हाई भयो र हामीलाई थाहा छ वाटर अलवेज फ्लो फ्रम लो डिपिडी टु हाई डिपिडी त्यही भएर डिपिडी हाई भएको कारणले वाटर तलबाट माथि गइरहेको छ कि एसेन्ट अफ स्याप भइरहेको छ किन ड्यू टु हाई डिपिडी है त ट्रान्सपिरेसन पुलले के भन्यो त ट्रान्सपिरेसनले गर्दा डिपिडी हाई भयो त्यही भएर एसेन्ट अफ स्याप भयो यसरी एक्सप्लेन हो अर्को हेर थर्ड क्यापिलेरी एक्सन है त क्यापिलेरी एक्सन भनेको के हो त हामीले फिजिक्समा पनि पढ्छौँ यो कुनै एउटा पानीको भाँडामा एउटा सानो ट्युब राख्यो भने यो ट्युब भित्र वाटर राइज हुन्छ कि सर्टेन लेभलसम्म वाटर राइज हुन्छ त्यसरी नै हेर यो अर्थ भनेको यो अर्थमा जुन माटो छ नि यो भनेको एउटा पानीको भाँडा हो र यो जुन ट्री छ नि ट्रीमा यस्तो यस्तो च्यानलहरू छ कि यस्तो यस्तो सानो सानो पोरहरू छ है त यो ट्री भयो यो हाम्रो अर्थ भयो है त यो अर्थ भनेको पानीको भाँडा हो र ट्रीमा यस्तो यस्तो सानो सानो पोरहरू हुन्छ र यस्तो पोरहरूमा के हुन्छ त यो क्यापिलेरी जस्तै यो वाटर राइज हुन्छ र वाटर माथिसम्म पुग्छ क्यापिलेरी एक्सनले गर्दा पनि एसेन्ट अफ स्याप भइरहेछ यो तीनवटा कुरा इन्भल्भ छ है एसेन्ट अफ स्यापमा भनेर कसले भनेको त डिक्सन एन्ड जलीले दिएको ट्रान्सपिरेसन पुल र कोहेसन टेन्सन थ्योरीले भने ठिक छ हामीले यहाँसम्म बुझ्यौ त त्यसो अर्को टपिक सुरु गरौँ क्यापिलरी एक्सन फेरि भन्नुहुन्छ यो के बुझेन भन त क्यापिलरी यो फिजिक्समा क्यापिलरी एक्सन पढाएको थियौ हजुर त्यही हो नि र एउटा ट्युबमा पानी राख्यो भने एउटा भाँडोमा पानी राख्ने सानो रिफिल जस्तो सानो ट्युब जस्तो राख पानी यहाँ राइज हुन्छ त्यसरी अर्थ भनेको यो ट्युब हो किनभने अर्थमा प्रशस्त पानी छ नि त र ट्रीमा यस्तो सानो सानो जाइलमको कलमहरू हुन्छ सानो सानो पोरहरू हुन्छ कि र यो के भयो त अर्थ एउटा यो ट्युब भनेको यो पोर जस्तो भयो ट्रीको पोर र यो है यो ट्युब र यो भाँडो भनेको यो अर्थ भयो क्या पानी राइज भयो सेम यो सेम यहीसँग कम्पेयर गर न है त हुन्छ र अर्को टर्म छ हाम्रो अब ट्रान्सपिरेसन हेर त ट्रान्सपिरेसन भनेको के हो त इट इज लस अफ वाटर के को फर्ममा इन द फर्म अफ वाटर भेपर ट्रान्सपिरेसन जहिले पनि वाटर भेपरको फर्ममा हुन्छ है त फ्रम कहाँबाट फ्रम द लिफ एरिया है त लिफहरू जस्तै है त एरियल पार्ट्स अफ प्लान्ट हेर मैले किन लिफ लेखिन किन एरियल पार्ट्स अफ द प्लान्ट लेखेँ ट्रान्सपिरेसन लिफबाट मात्र हुँदैन कि ट्रान्सपिरेसन क्युटिकलबाट पनि हुन्छ है त म्याक्सिमम चाहिँ लिफबाट हुन्छ लिफको स्टोमाटाबाट हुन्छ तर अरू क्युटिकलबाट पनि हुन सक्छ त्यस्तै ट्रान्सपिरेसन लेन्टिकल्सबाट पनि हुन सक्छ तर मैले लिफ नै भनेर लेख्न फ्रम एरियल पार्ट्स अफ द प्लान्ट भनेर लेख्न है त what is transpiration? It is loss of water in the form of water vapor को फर्ममा from the aerial parts of the plant is called transpiration. यदि प्लान्टले 100% वाटर एब्जर्ब गर्यो भने only 2% of water, only 2% of absorbed water is
used by plant है त बाँकी 98% है त remaining 98% के हुन्छ त यी transpired है त बाँकी 98% बाट ट्रान्सपिरेसन भएर उडेर जान्छ भनेपछि प्लान्टले एब्जर्ब गरेको 98% पानी त फ्याल्दिदो रहेछ भन्ने बुझ्यौ हामीले ल अर्को हेर हेर मैले फोटोसिन्थेसिस पढाउन बेला भनेको थिएँ मिनिमम ट्रान्सपिरेसन जेरोफाइटिक प्लान्टमा हुन्छ है यो जेरोफाइटिक प्लान्टमा मिनिमम ट्रान्सपिरेसन हुन्छ किनकि जेरोफाइटिक प्लान्ट हेर ट्रान्सपिरेसन जेनरली कति बेला हुन्छ डे लाइटमा हुन्छ दिनमा हुन्छ सनलाइटको प्रेजेन्समा हुन्छ तर यो जेरोफाइटिक प्लान्टले के गर्छ त दिनभरि यसको टो एक्टिभ स्टोमाटा हुन्छ मैले क्यान साइकल पढाउने बेला भनेको थिएँ है त यसको टो एक्टिभ स्टोमाटा जेरोफाइटिक प्लान्टले चाहिँ आफ्नो स्टोमाटा राति मात्र खोल्छ स्कोटो भनेको राति हैन आफ्नो स्टोमाटा राति मात्र खोल्छ दिनमा खोल्दैन है त डेमा क्लोज हुन्छ यसको स्टोमाटा र क्लोज भएपछि त ट्रान्सपिरेसन त डे लाइटमा हुन्छ अनि यसको ट्रान्सपिरेसन एकदम मिनिमम हुन्छ यसमा हैन त रेट अफ ट्रान्सपिरेसन हामीले कुन प्लान्टले कति धेरै ट्रान्सपायर गरिरहेछ थोरै गरिरहेछ कसरी मेजर गर्छौ is measured by पोटोमिटर है त पोटोमिटर एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले रेट अफ ट्रान्सपिरेसन मेजर गर्छ ठीक छ हामीले यहाँसम्म बुझा छौ यस सर ल मैले नि भनिसके एउटा स्टेटमेन्ट छ है त भनेपछि यो प्लान्टमा ट्रान्सपिरेसन भएको राम्रो कि नराम्रो राम्रो राम्रो है त प्लान्टमा ट्रान्सपिरेसन भइराछ त पानी एब्जर्ब भइराछ है ट्रान्सपिरेसन पुल थ्योरीले के भन्छ हेर त ट्रान्सपिरेसन पुल थ्योरीले ट्रान्सपिरेसनले गर्दा पानी एब्जर्ब एसेन्ट अफ च्याप भइराछ है भनेपछि ट्रान्सपिरेसन त्यही भएर अब यो राम्रो कि नराम्रो हेर त एउटा साइन्टिस्टले के भनेरहेछ भने एउटा बोटनिस्टले ट्रान्सपिरेसन इज and necessary evil है त यो शैतान हो ट्रान्सपिरेसन तर चाहिने शैतान हो नेसेसरी इभिल हो यसको मिनिङ के हो यो शैतान इभिल भनेको नराम्रो हैन नेसेसरी इभिल हो के नेसेसरी शैतान हो ट्रान्सपिरेसन यो शैतान त हो यसले पानी सबै लस गराइरहेछ तर यो फेरि चाहिने शैतान हो ट्रान्सपिरेसन इज एन नेसेसरी इभिल भन्छ है त यो कसले भनेको थियो क्युटिसले भनेको क्युटिस भन्ने मान्छेले यो भनेको थियो ट्रान्सपिरेसन इज एन नेसेसरी इभिल ल अब हामी पढौं स्टोमाटा ओपनिङ एन्ड क्लोजिङ स्टोमाटा किन ओपन भइराछ किन क्लोज भइराछ यसलाई हेर त हामीले के भनेको थियौ स्टोमाटा कुन बेला खुल्छ स्टोमाटा ओपन्स एट दिनमा कि रातमा भन त डे लाइटमा है त दिनमा स्टोमाटा खुल्छ र स्टोमाटा क्लोज एट क्लोज कति बेला हुन्छ राति त भन त स्टोमाटा दिनमा किन ओपन हुन्छ है त स्टोमाटा किनभने प्लान्टलाई कार्बन डाइअक्साइड चाहियो नि त किन प्लान्टलाई कार्बन डाइअक्साइड चाहियो फोटोसिन्थेसिस गराउनु छ नि त प्लान्टलाई त्यत्रो हामीले फोटोसिन्थेसिस पढिसक्यौ एउटा ग्लुकोज बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहियो C3 साइकलमा एउटा ग्लुकोज मोलिक्युल बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहियो सुन न एउटा ग्लुकोजमा कतिवटा कार्बन छ यहाँ हेर त एउटा ग्लुकोज मोलिक्युलमा कतिवटा कार्बन छ 6 त्यसो 6 वटा कार्बन डाइअक्साइड ग्यास चाहिएन चाहियो त C4 साइकलमा एउटा ग्लुकोज बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहियो त्यहाँ कतिवटा कार्बन छ ग्लुकोजमा 6 वटा त्यसो 6 वटै कार्बन डाइअक्साइड चाहियो नि त
ल भन त क्याम साइकलमा एउटा ग्लुकोज बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहियो 6 वटै या ग्लुकोजमा कतिवटा कार्बन छ 6वटा यसो 6 वटै चाहियो नि त सब बिर्सेर खाइसक्यो हेर रेकर्डिङ युट्युबमा छ है गएर हेर ल हेर त स्टोमाटा ओपनिङ एन्ड क्लोजिङ स्टोमाटा ओपन्स कति बेला हुन्छ दिनमा हुन्छ डेमा र क्लोज कति बेला हुन्छ नाइटमा किन दिनमा ओपन हुन्छ त है त किन के हो यसको मेकानिजम स्टोमाटा ओपनिङ एन्ड क्लोजिङको मेकानिजम के हो हेरौँ पहिला स्टोमाटाको स्ट्रक्चर बनाउँ है त र यो हो हाम्रो स्टोमाटा इज गार्डेड बाइ गार्ड सेल है त स्टोमाटा इज गार्डेड बाइ गार्ड सेल है त यो जुन यो किडनी सेप सेल छ नि यसलाई हामी गार्ड सेल भन्छौँ यस किडनी सेप दुईटा गार्ड सेललाई गार्ड गरेर हुन्छ है त र हेर यो गार्ड सेलको जुन इनर लेयर छ नि यो इनर लेयर थिक हुन्छ यो इनर लेयर थिक हुन्छ है त र बाहिरको आउटर लेयर थिन हुन्छ है त त्यो गार्ड सेलको इनर लेयर थिक हुन्छ र बाहिरको यो आउटर लेयर थिन हुन्छ है त अब हेर यो गार्ड सेलको पनि वरिपरि एउटा स्पेशल सेल हुन्छ जुन सेलको नाम हो सब्सिडरी सेल जुन सेलको नाम हो सब्सिडरी सेल अनि हेर स्टोमाटा कुन भयो यो जुन पाल देखिरहेको छ नि यो पाल यही पाल स्टोमाटा हो है त यो स्टोमाटा इज गार्डेड बाइ दुईटा गार्ड सेल विच इज अ किडनी सेप भन्दा पनि यो गार्ड सेल भन्दा पनि यो किडनी सेप सेल छ यसको नाम के हो गार्ड सेल भयो र गार्ड सेललाई पनि बाहिरबाट सब्सिडरी सेल्सले सराउन्ड गरेर हुन्छ है त हामीले बुझ्नु पर्यो अब स्टोमाटा कति बेला ओपन हुन्छ कति बेला क्लोज हुन्छ किन ओपन हुन्छ हेर ल हेर यो गार्ड सेल छ नि यदि यो गार्ड सेलको अस्मोटिक प्रेसर बढ्यो हेर कुनै पनि सेलको अस्मोटिक प्रेसर बढ्यो भने वाटर कहाँ जान्छ त्यो सेल भित्र जान्छ कि जाँदैन जान्छ है किन अस्मोटिक प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु सोल्युट भनेर पढाएको थियो हामीले जति धेरै सोल्युट त्यति धेरै अस्मोटिक प्रेसर जति अस्मोटिक प्रेसर बढ्यो त्यति धेरै अस्मोसिस हुन्छ है त त्यति धेरै इन्डो अस्मोसिस हुन्छ भित्रतिर त्यो सेलभित्र पानी जान्छ भनेपछि हेर के हुन्छ त डे लाइटमा दिनमा स्टोमाटा ओपन हुन्छ किन हुन्छ हेर दिनमा के हुन्छ फोटोसिन्थेसिसको रेट बढ्छ डे लाइटमा र ग्लुकोज धेरै प्रोड्युस हुन्छ दिनमा र यो ग्लुकोज भनेको अस्मोटिकली एक्टिभ हुन्छ अनि यसले अस्मोटिक प्रेसर बढाउँछ यसको मिनिङ त डे लाइटमा ग्लुकोज धेरै प्रोड्युस भयो भने चाहिँ गार्ड सेल भित्र ग्लुकोज प्रोड्युस भयो अनि यो ग्लुकोज ले अस्मोटिक प्रेसर बढायो र पानी बाहिरबाट गार्ड सेल भित्र जान थाल्यो र जसले गर्दा यो गार्ड सेल ठुलो हुन्छ गार्ड सेलको साइज अब ठुलो हुन पुग्छ हेर त किन कुनै सेलमा पानी गयो भने त त्यसको साइज इन्क्रिज हुन्छ नि त हेर अब गार्ड सेलको साइज ठुलो हुन पुग्यो है त र यो स्टोमाटा हेर त यो स्टोमाटाको पोर पनि ठुलो भयो अनि चाहिँ डे लाइटमा के हुन्छ त डे लाइटमा डिफ्रेन्ट थ्योरिजहरू छ त्यो मध्ये एउटा थ्योरी जो फोटोसिन्थेटिक थ्योरी है त मैले यो थ्योरीलाई एक्सप्लेन गरिरहेको छु डे लाइटमा फोटोसिन्थेसिसको रेट बढ्छ त्यस कारणले ग्लुकोज बढ्छ ग्लुकोज यो गार्ड सेलमा ग्लुकोज बढेपछि अस्मोटिक प्रेसर बढेपछि पानी सेलभित्र जान्छ गार्ड सेल ठुलो हुन्छ गार्ड सेल ठुलो भएपछि हेर त कुनै पनि सेल ठुलो भएपछि त टाढा जान्छ नि त यो जुन यो भित्रको लेयर छ यो बाहिरको लेयर छ त टाढा गयो ठुलो भएपछि त टाढा गएपछि यो पोर जुन बिचको पाल छ यो पाल ठुलो हुन्छ र स्टोमाटा ओपन हुन्छ डे लाइटमा तर राति के हुन्छ त राति त फोटोसिन्थेसिसको रेट घट्छ यो अस्मोटिक प्रेसर यो सेलमा ग्लुकोज घट्यो अस्मोटिक प्रेसर घट्यो अनि चाहिँ वाटर बाहिर निस्किन्छ वाटर बाहिर निस्केपछि स्टोमाटा फेरि क्लोज हुन्छ ठिक छ मेरो कुरा बुझ्यौ त बुझ्यौ यस सर ल त्यसो लेखौँ स्टोमाटा ओपनिङ एन्ड क्लोजिङको मेकानिजम के हो त है त हेर यसको तीनवटा मेकानिजम हामीले पढ्नुपर्छ
अन्त फर्स्ट मेकानिजम मैले भर्खर मैले भने फोटो सिन्थेटिक थ्योरी सेकेन्ड मेकानिजम स्टार्च सुगर हेर त स्टार्च सुगर हाइपोथेसिस है त और इंटर कन्भर्सन थ्योरी पनि भन्छौं स्टार्च सुगर इंटर कन्भर्सन थ्योरी र थर्ड मा हामी एक्टिभ पोटासियम ट्रान्सपोर्ट मेकानिजम भन्छौं है त यो तीनवटै थ्योरीले के एक्सप्लेन गर्छ त डे लाइटमा किन स्टोमाटा ओपन हुन्छ राति किन क्लोज हुन्छ र यो फोटोसिन्थेटिक थ्योरीले के भनेर यो तीनवटै थ्योरीको कुरा एउटै हो है के हो कुरा डे लाइटमा के हुन्छ त डे लाइटमा यो गार्ड सेलको अस्मोटिक प्रेसर बढ्छ है सबमा एउटै कुरो हो डे लाइटमा अस्मोटिक प्रेसर बढ्छ जसकारणले पानी भित्र आउँछ यो गार्ड सेलको साइज ठुलो हुन्छ र ठुलो भएपछि स्टोमाटा ओपन हुन्छ है त यो सबैले भन्ने कुरा यही हो तर यो मेकानिजमले यति मात्र भन्ने हो यो अस्मोटिक प्रेसर किन बढ्छ डे लाइटमा हेर फोटोसिन्थेटिक थ्योरीले के भन्छ अस्मोटिक प्रेसर ग्लुकोजको कारणले बढ्छ किनभने दिनमा डेमा फोटोसिन्थेसिसको रेट इन्क्रिज हुन्छ त्यसकारणले ग्लुकोजको प्रोडक्सन बढ्छ र अस्मोटिक प्रेसर बढ्छ स्टार्च सुगर हाइपोथेसिसले के भन्छ भने स्टार्च डे लाइटमा के हुन्छ त स्टार्च सुगरमा चेन्ज हुन्छ है त डे लाइटमा के हुन्छ त स्टार्च सुगरमा चेन्ज हुन्छ र सुगर भनेको अस्मोटिकली एक्टिभ हो के अस्मोटिकली एक्टिभ हो जसले सुगरले के गर्यो त गार्ड सेलको अस्मोटिक प्रेसर बढाइदियो र एक्टिभ पोटासियम ट्रान्सपोर्ट मेकानिजमले के भन्छ भने यो जुन पोटासियम आयन भयो है त अब यसको नाम मात्र जाने छ क्लोरिन आयन भयो र म्यालेट आयन भयो यो तीनवटा आयनको नाम सम्झिनु पर्यो यो तीनवटा आयनले के गर्छ त डे लाइटमा हेर त डे लाइटमा यो तीनवटा आयनको प्रोडक्सन हुन्छ यसको प्रोडक्सन हुन्छ कहाँ हुन्छ गार्ड सेल भित्र र यिनीहरू सबै के हो आयन हो सोल्युट हो यिनीहरू सबै सोल्युट हो यसले अस्मोटिक प्रेसर बढाउँछ र अस्मोटिक प्रेसर बढायो भने गार्ड सेल ठुलो हुन्छ र स्टोमाटा ओपन हुन्छ बुझ्यो त स्टोमाटा ओपन किन हुँदो रहेछ त ग्लुकोजको कारणले हुँदो रहेछ डे लाइटमा फोटोसिन्थेसिसको रेट बढ्छ डे लाइटमा स्टार्च सुगरमा चेन्ज हुँदो रहेछ र सुगरको कारणले हुँदो रहेछ अर्को पोटासियम आयन क्लोरिन आयन र म्यालेट आयनको कारणले हुँदो रहेछ अनि हामीले एक्जाममा सोध्यो स्टोमाटा ओपन्स एन्ड क्लोज ड्यू टु यो तीनवटा आयन छ भने र फोर्थ अप्सनमा अल छ भने हामीले अलमा टिक लगाउनु पर्यो बुझ्यौ त मेरो कुरा यस सर ल अब यति बुझेपछि है त अब एउटा आज अलिकति एउटा टपिक अझ पढ्दियौं र गटेसन हेर त गटेसन भने के हो हेर त जेनरली हामीले बिहान उठ्दा त्यो घाँसमा हिँड्छौं नि हामी बिहान हामीले घाँसमा के पाउँछौं त हेर त घाँसमा पानीको थोपाहरू पाउँछौं हामीले बिहान बिहान है त अर्ली मर्निङ त्यो शीत भन्छौं नि हामीले ठिक छ त्यो शीत पनि होला है त तर त्यसको मेन यो जुन यो घाँसमा हामीले पानी भेट्छौं थोपा थोपा है त त्यो किन हो त त्यो गटेसन भएर हो जनरली यो ग्रासेसहरु हर्बेसियस प्लान्टहरुमा है त हर्ब्सहरुमा ट्रीहरुमा हैन हर्ब्सहरुमा के हुन्छ त यो हर्ब्सहरुले तलबाट म्याक्सिमम पानी एब्जर्ब गरे हुन्छ है त एब्जर्ब गरे हुन्छ र यो यही पानीहरु धेरै भएर उनीहरुले आफ्नो यो पोरबाट बिहान बिहानै पानी बाहिर भोमिट गरिदिन्छ इजेक्ट गरिदिन्छ है त पानी इजेक्ट गरिदिन्छ र त्यस हामीले त्यो घाँसमा हिड्ने बेला त्यहाँ हामी पानीको थोपाहरू देख्छौं भनेपछि व्हाट इज गटेसन हेर इट इज लस अफ वाटर इन द फर्म अफ वाटर वेपर सरी यो वाटर वेपर हैन है ड्रपलेट है अघि त्यो ट्रान्सपिरेसन हेर त ट्रान्सपिरेसन इन द फर्म अफ वाटर वेपर तर यो गटेसन भनेको इन द फर्म अफ वाटर ड्रपलेट द लस अफ वाटर इन द फर्म अफ वाटर ड्रपलेट थ्रु कहाँबाट हेर त थ्रु अ स्पेशल स्ट्रक्चर है त गटेसन गर्नलाई त्यो स्पेशल स्ट्रक्चर हुन्छ तर ट्रान्सपिरेसन कहाँबाट भइरहेको थियो मेजर
मोस्ट अफ द ट्रान्सपिरेसन एस्टोमाटा भइरहेको थियो है एस्टोमाटाबाट भइरहेको तर गटेसन कहाँबाट हुन्छ लस अफ वाटर इन द फर्म अफ वाटर ड्रपलेट तर उता ट्रान्सपिरेसन वाटर भेपरको फर्ममा भइरहेको है टु स्पेशल स्ट्रक्चर कल हाइडाथोर है त हामीले एक्जाममा सोध्छ के हो यो हाइडाथोर है त इट्स कल्ड गटेसन भनेपछि यो गटेसन भनेको के हो वाटरको लस नै हो यो पनि तर वाटर ड्रपलेटको फर्ममा थ्रु हाइडाथोर तर ट्रान्सपिरेसन भनेको त्यो पनि लस अफ वाटर नै हो है त तर यो वाटर भेपरको टर्ममा फ्रम द एरियल पार्ट्सबाट भनेपछि मोस्टली एस्टोमाटाबाट र बुझ्यो यसको डिफरेन्स ट्रान्सपिरेसन जुनसुकै प्लान्टमा हुन्थ्यो तर गटेसन जेनरली हब्समा हुन्छ ग्रासहरुमा घाँसहरुमा हब्सहरुमा ट्रान्सपिरेसन डे लाइटमा हुन्थ्यो बिहान हुन्थ्यो है दिउँसोभरि हुन्थ्यो तर गटेसन अर्ली मर्निङमा हुन्छ और नाइटमा हुन्छ नाइट राति और अर्ली मर्निङमा हुन्छ है त ट्रान्सपिरेसन जुनसुकै प्लान्टमा हुन्थ्यो यो जेनरली ग्रास हब्समा हुन्छ है त ट्रान्सपिरेसनमा हेर त वाटर भेपरको टर्ममा प्योर वाटर है त यहाँ त प्योर वाटर लस हुन्थ्यो प्योर वाटर तर गटेसनमा एलोङ विथ वाटर हेर त एलोङ विथ वाटर अर्ग्यानिक र इनअर्ग्यानिक मिनरल्सहरु पनि निस्किन्छ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक मिनरल्सहरु पनि बाहिर निस्किन्छ है त हेर त यो जुन पोर छ नि यही पोरको नाम हो हाइडाथोर है यो ग्रासमा यही पोरको नाम हो हाइडाथोर र यो पोर भन्दा तल एउटा स्पेशल प्यारेन्काइमेटस टिस्यु हुन्छ यसको नाम के हो त इपिथेलियम हो है त हामीले यो पनि सोध्न सक्छ एक्जाममा द प्यारेन्काइमेटस टिस्यु beneath the hydathor parenchymatous tissue beneath the hydathor is called हामीले भन्नु पर्यो इपिथेलियम भन्नु पर्यो है त अब गटेसन किन हुन्छ त गटेसन किन भइराछ त म्याक्सिमम है र्यापिड वाटर एब्जर्ब गर्यो भने गटेसन हुन्छ भनेपछि गटेसन इज म्यानिफेस्टेसन अफ जब प्लान्टले धेरै वाटर एब्जर्ब गर्यो र त्यो वाटर एकदम धेरै पानी भयो त्यो वाटर बाहिर ट्रान्सपिरेसन भएन रे त्यसलाई हामी गटेसन इज म्यानिफेस्टेसन अफ रुट प्रेसर है त वाटर यति नै धेरै एब्जर्ब गर्यो कि रुट प्रेसर धेरै इन्क्रिज भयो र इन्क्रिज भएपछि यो वाटर एज अ वाटर ड्रपलेट्स बाहिर निस्किन्छ भनेपछि गटेसन इज म्यानिफेस्टेसन अफ और यहाँ के सोध्न सक्छ गटेसन इज ड्यू टु भन्यो भने रुट प्रेसरमा टिक हुनु पर्यो है त ल आजलाई हाम्रो त्यो एउटा विल्टिङ हुन्छ नि त्यो अब Recording stopped. एकछिन है त अब विल्टिङ हुन्छ मेरो अर्को क्लास छ के एउटा विल्टिङ हुन्छ एउटा ब्लिडिङ हुन्छ अब यो दुईटा सानो टर्म छ यो हामी भोलि हामी प्लान्ट हर्मोन्स पढ्छौं है त हर्मोन्सको बारेमा त्यति बेला नि यो दुईटा टर्म डिस्कस गरौँला है त अब 7:30 बाट निराजन सरले लिनुहुन्छ है त हुन्छ हैन ठीक छ ल हेर त आज के पढ्यो एकचोटी हेर्देऊ त ल हेर्दै जाऊ है है त मैले अब कसैलाई होस्ट दिए है त मैले होस्ट दिए र म मिटिङ गर्छु तिमीहरु एकछिन पढिराख निराजन सर आएर जोइन गर्नुहुन्छ है त ल सिन्धु तिमीलाई दिए है त हस् दादा